वेरी गुड मर्निङ नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम क्यापिटल फ्रन्टलाइन लिएर। र क्यापिटल फ्रन्टलाइनमा हामी देशको समग्र राजनीति विषयवस्तु र घटनाक्रमको बारेमा सही र सठिक विश्लेषणहरू गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय देशको राजनीतिले पनि अझै मेल लिन सकेन, संसद चल्ने कुनै पनि साँठगाँठ देखेको छैन र यस्तो परिस्थितिमा चाहिँ संसद चलेन भने कि अर्ली इलेक्सन हुने सम्भावना छ त गठबन्धन के गर्छ अब यसको विषयमा चाहिँ बडो चिन्ता र चासोको विषय छ। नेपाली कङ्ग्रेसभित्र विवाद चाहिँ चरमचुलीमा पुगेको छ। पौडेल पक्षमा रहेका प्रकाशमान सिंहले भने अब आफ्नो प्यानल बनाउँदैछन् र तीनवटा परिवार एक ठाउँमा आउने सम्भावना देखिएको छ। विमलेन्द्र निधि त्यसै गरी चाहिँ प्रकाशमान सिंह र शशाङ कोइरालाको चाहिँ एक किसिमको ग्रुपिजम बन्ने सम्भावना छ। र प्रधानमन्त्रीमा चाहिँ विमलेन्द्र निधि, सभापतिमा चाहिँ प्रकाशमान सिंह र चाहिँ राष्ट्रपतिमा शशाङ कोइरालाको सम्भावना कति छ यो लगायतको विषय छ भने अर्कोतिर चाहिँ शेरबहादुर देउवा पार्टी सभापति रामचन्द्र पौडेल चाहिँ तपाईँको राष्ट्रपति र चाहिँ सिटौला चाहिँ प्रधानमन्त्री हुने सम्भावना कति छ यी लगायतका प्रसङ्गहरू यतिखेर उठ्न थालेका छन्। हेर्नुहोस् यी यावत विषयहरू छन्। त्यसै गरी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ न्यायालयको विवादमा सरकारले हात हाल्न मिल्दैन, तर अदालतमा यतिखेर 12 बेन्चको दूरी बढेको छ। प्रधान न्यायाधीशलाई चाहिँ अदालतमा रोक लगाए तर उहाँ चाहिँ चोर बाटो भएर भित्र छिर्नुभयो, यसले चाहिँ फेरि झडपको स्थिति बन्ने अवस्था आयो लगायतको विषयमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग नेपाल बार एसोसिएसनका महासचिव हुनुहुन्छ यतिखेर हामीसँग लीलामणि पौडेल, उहाँलाई म वेलकम गर्न चाहन्छु। पौडेल सर, यहाँलाई स्वागत छ क्यापिटल एफएमको विशेष कार्यक्रममा। धन्यवाद। ल, फर्स्ट अफ अल त यहाँ यात्रामा हुनुहुन्छ, पोखरा जाँदै हुनुहुन्छ, शुभयात्रा भन्न चाहन्छु म। धन्यवाद। अब नेपाल बार एसोसिएसनको आन्दोलनले कुन रूप लिँदैछ, किनभने तपाईँहरूले झन आक्रमक तरिकाले प्रस्तुत हुन थाल्नुभयो। प्रधान न्यायाधीशले चोर बाटो लिएर चाहिँ पछाडिको बाटोबाट अदालतभित्र छिर्नुभयो, तपाईँहरू उहाँलाई प्रवेश निषेध गर्दै हुनुहुन्थ्यो तर उहाँ जानुभयो। यसले चाहिँ दूरी बढाएको हो कि यसबाट निषेधको तपाईँहरूले वातावरण सिर्जना गर्नुभएको कि के हो, यसलाई कसरी बुझ्ने होला? हेर्नुहोस् सर, सर्वप्रथम त के छ भने जुन खालको संवैधानिक हैसियतमा प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको लेभलबाट यो खालको व्यवहारको अपेक्षा कानुन व्यवसायले मात्र होइन आम नागरिकले पनि गर्न सकिँदैन। उहाँ जुन पदमा रहनु भएको छ त्यो पदमा जब उहाँप्रति अविश्वास हुन्छ र आफ्नै घरभित्रबाट आफ्नै सहकर्मीहरूबाट र अफिसर अफ द कोर्ट भएको हामी बार एसोसिएसनबाट र आम नागरिक समेतबाट पनि उहाँलाई अविश्वास हुन्छ र उहाँको बहिर्गमन या राजीनामा गरिन्छ भने उहाँले एकै मिनट पनि त्यो पदमा बसिरहन हुँदैन। यस्तो गम्भीर विषय उच्च नैतिक चरित्र भएको र नैतिकता देखाउनु पर्ने व्यक्तिले त्यो नदेखाएर झिप्पी गरेर यिनीहरूलाई कोही पनि होइनन्, यिनीहरूलाई म पेलेरै म संविधानको सहारा लिएर म चाहिँ बसिरहन्छु भनेर जुन राख्नु भएको छ राख्नु भएको छ यो गलत छ। र हाम्रो आन्दोलन चाहिँ के छ भने उहाँको राजीनामा नआएसम्म निरन्तर जारी रहन्छ। तर संवैधानिक तरिकाबाट मात्रै म बहिर्गमन हुन्छु भन्ने उहाँको अड्डी छ, उहाँलाई ब्याक सपोर्ट देखिन्छ, राजनीतिक दलहरूको मौनताले उहाँलाई चाहिँ अझ बल पुगेको देखिन्छ, प्रधानमन्त्रीले भन्नुभयो न्यायालयको विवादमा सरकार हस्तक्षेप गर्न मिल्दैन, अब के हुन्छ होला भन्नुहोस् त? अनि यसमा चाहिँ तपाईँको के छ भने उहाँले संवैधानिक प्रक्रियाहरू जो भनिराख्नु भएको छ यसैबाट के देखिन्छ भने उहाँका यी राजनीतिक दलका नेताहरूसँग मिल्नेमत्व छ र राजनीतिक भागभन्डा जसरी नेताहरूले पार्टीहरूले भागभन्डा गर्छन् त्यसै गरी न्यायपालिका प्रमुखले पनि कार्यपालिकाबाट भागभन्डामा सहभागी भएको भागभन्डा लिएको भन्ने कुरा जो हामीले उठाइरहेको छौँ त्यो कुरा झन् थप पुष्टि प्रमाणित हुन्छ। त्यस कारणले पनि उहाँले महाभियोग आउँछ आउँदैन लगाउँछन् लगाउँदैनन् त्यसतर्फ होइन, उहाँले चाहिँ के छ भने जब उहाँको घरभित्र नै उहाँको विरोध भयो र उहाँको राजीनामा माग्यो भने उहाँ घरभित्रबाटै राजीनामा दिएर जानुपर्छ। राजनीतिक दलका नेताहरूले लगाउँछन् लगाउँदैनन् महाभियोग लगाउँछन्। तपाईँहरू एक्लिँदै जानु भएको छ भन्ने कुराहरू छ, तपाईँहरू एक्लिँदै जानु भएको हो, तपाईँहरूभित्र पनि एक किसिमको भनौँ न घुसपेट भएको देखियो, तपाईँहरूभित्रैबाट पनि चाहिँ एक किसिमको चाहिँ परिस्थिति सिर्जना भयो, झडपहरू आफै आफैमा भनौँ न कुटाकुटको अवस्था देखियो। हेर्नुहोस् त, हाम्रो कानुन व्यवसायहरू बिचमा कुनै झडप भएको छैन, कानुन व्यवसायहरू एक छन्। हिजो तपाईँले जुन झडपको देख्नुभयो अथवा भनिराख्नु भएको छ ती कानुन व्यवसाय होइनन्, ती प्रधान न्यायाधीशबाट पालित पोषित भिजिलान्ते बिचौलियाहरू हुन्, ती कानुन व्यवसायहरू होइनन्। अब के हुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूले सडकबाट आन्दोलन गरिरहनु भएको छ, अदालत परिसरमै तपाईँहरू प्रधान न्यायाधीशलाई रोक्न खोजिरहनु भएको छ, तर यो भनौँ न इगो प्रब्लम भन्ने कि अब यो शक्तिको चाहिँ के हो, यसलाई कसरी बुझ्ने होला हामी आम सर्वसाधारणले? यो इगोको कुरा पनि होइन र शक्ति प्रदर्शनको कुरा पनि होइन,
यो अपेक्षा गरिरहेन। त्यो लेभलको त्यो संवैधानिक हैसियतको व्यक्तिले आम रूपमा आफ्नै घरबाट आफ्नै सहकर्मीहरूबाट बार एसोसिएसनबाट नागरिक समाजबाट उहाँलाई चाहिँ त्यसरी विरोध भइसके पछाडि उहाँलाई अविश्वास गरिसके पछाडि उहाँले चाहिँ त्यो पदमा बसिरहने केही के अरे बसिरहन चाहिँ एक मिनट पनि उहाँ लायक हुनुहुन्न, उपयुक्त हुनुहुन्न। उहाँले त्यो कन्फन्टेसन चाहिराख्नु भएको छ, कन्फन्टेसनै चाहिराखेको हो भनेदेखि नेपाल बार एसोसिएसन उहाँलाई हटाउनका लागि जुनसुकै कार्यक्रम गर्न पनि तपाईँहरू आक्रमक बन्दै जानु भएको छ पौडेल सर। तर जनताको प्रश्न हुन सक्छ, धेरै जनताले भन्न पनि सक्छन्, एउटा राजनीतिक वृत्तमा देखिन्छ पनि र सतहमा आएको प्रश्न, नेपाल बार एसोसिएसन को हो र राजीनामा दिनलाई किन दिने प्रधान न्यायाधीशले राजीनामा, ल भन्नुहोस् त तपाईँहरूले माग्दैमा राजीनामा दिने हो भन्नेहरू छन् नि त, के भन्नुहुन्छ तपाईँ? होइन होइन, हामी जनताका हक अधिकार जनताका मुद्दा मामिलाको छिटो सहज सरल सुपथ न्याय प्राप्त होस् भन्ने कुरामा हामी सदा अडिग छौँ। हामीले अहिले यो आन्दोलन पनि न्यायपालिकाभित्रका यस्ता तिथिसङ्गति झिलो न्याय दिने घुस भ्रष्टाचारमा लिप्त भएर अन्याय गर्ने लगायतका प्रवृत्ति विरुद्ध नेपाल बार एसोसिएसन आन्दोलन हो र त्यो प्रवृत्तिलाई बढावा दिने काम वर्तमान प्रधान न्यायाधीशले गर्नुभयो। त्यस कारणले उहाँको राजनीतिको विकल्प छैन भन्ने कुरा हामीले भनेका छौँ र आम नागरिकहरूलाई पनि धैर्य धारण गरेर आगामी दिनमा सबै न्यायकर्मी जनताहरूले चाहिँ न्याय पाउन् भनेर उहाँको पक्षमा पनि माइती घरमा प्रदर्शनहरू भइरहेको देखिन्छ, यो चाहिँ के हो त फेरि? कोही कानुन व्यवसाय छैन, कोही कानुन व्यवसाय उहाँको पक्षमा छैन। त्यो माइती घरमा आएका भनेको उहाँबाट परिचालित बिचौलियाहरूका सङ्गठनहरूले चाहिँ के भने सडकमा लिएर आएका, त्यस्तो त रत्न पार्कमा मुकुन्दले भाषण गरे भने पनि दुई चार सय मान्छे त सुन्न आउँछ नि त, हो त्यो मुकुन्दे प्रवृत्तिका व्यक्तिहरू हुन् ती। अब पौडेल सर मलाई एउटा कुरा भन्नुहोस् त, यहाँ सबै जनताले चाहिँ तपाईँलाई सुनिरहनु भएको छ, तपाईँ हतारमा पनि हुनुहुन्छ मलाई थाहा छ, म दुई तिन मिनट मात्रै अब लिन्छु। खास गरी अबको निकास के हुन्छ, किनभने तपाईँहरूले चाहिँ सडकमा आन्दोलन गरिरहनु भएको छ, अदालतभित्रै आन्दोलन गरिरहनु भएको छ, प्रधान न्यायाधीशले म राजीनामा दिन भन्नुभयो, सम्मानजनक बहिर्गमनको कुरा उहाँले गर्नुभएको छ, यस्तो परिस्थितिमा अब तपाईँहरूले आन्दोलनलाई झन् चर्को पारिरहँदा न्यायपालिकामा चाहिँ इजलास बस्न सकिरहेको छैन, बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू अहिले पनि सुनवाई हुन सकिरहेको छैन, उहाँले आफ्नो इजलासहरू संयुक्त इजलासहरू राख्न खोजिरहनु भएको छ तर न्यायाधीशहरू विरोधमा हुनुहुन्छ, तपाईँहरू विरोधमा हुनुहुन्छ, यसको निकास चाहिँ के हो त, अब कसरी निकास दिने, कि विवाद बल्दैरहने? अब यसको यसको निकास भनेको उहाँको राजीनामा मात्रै हो, राजीनामाभन्दा अर्को निकास हुन सक्दैन। यो सेवाग्राहीका मुद्दाको सन्दर्भमा हामी चाहिँ चिन्तित छौँ, हामी चिन्तित छौँ। के अरे सेवाग्राहीको अहिले केही समय एक दुई महिना ढिला होला, तर हाम्रो आन्दोलन सफल भए पछाडि न्यायपालिका शुद्ध हुन्छ, शुद्ध हुने प्रक्रियाहरू सुरु हुन्छन्, मान्यता फर्किन कार्कीवाला प्रतिवेदन कार्यान्वयन हुन्छ, त्यो कार्यान्वयन हुने क्रममा यो सेलाउँदै जान्छ कि अब बढ्दै जान्छ त आन्दोलन? उहाँले जुन किसिमको रवैया देखाउनुहुन्छ अथवा जहिलेसम्म राजीनामा दिनु हुँदैन तबसम्म यो बढ्दै जान्छ घट्दैन। अब जाँदा जाँदै मलाई एउटा मात्रै प्रश्नको जवाब दिनुहोस् त, तपाईँहरूले नारा लगाएको विषयमा चाहिँ कहीँ कतै आत्मग्लानीहरू भएको छ, सम्मानित एउटा पद धारण गरेको व्यक्तिलाई तपाईँहरूलाई भ्रष्टाचारी, तपाईँहरूले जुन शब्दहरू त्यहाँ प्रयोग गर्नु भएको छ, जुन प्रयोग गर्नु भएको छ, म यहाँ रेडियोबाट त म बोल्न सक्दिनँ त्यो शब्दहरू, तर ती नाराहरूमा चाहिँ तपाईँहरूले लगाएको साँच्चीकै त्यत्तिकै तल्लो स्तरमा पुगिसकेको देशको सर्वोच्च न्यायालय? हेर्नुहोस्, नारा नेपाल बार एसोसिएसनले आधिकारिक रूपमा नारा तय गरेर यो नारा लगाऊ भनेर भनेको होइन। अब आन्दोलनमा आइसके पछाडि र बल प्रयोग भइसके पछाडि त्यस आवेशमा प्रहरी हस्तक्षेपको विरुद्धमा आवेशमा चाहिँ के छ भने कोही कानुन व्यवस्थाले त्यो नारा लगाउनु भयो। अब त्यो तत्कालिक परिस्थितिले को उपज हो यो, नेपाल बार एसोसिएसनले आधिकारिक रूपमा यस्तो नारा लगाउनु भनेर भनेको पनि छैन र त्यो लगाएको पनि छैन। हस्, यहाँलाई शुभयात्रा, धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेल सर समयको लागि। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेपाल बार एसोसिएसनका महासचिव हुनुहुन्थ्यो लिलामणि पौडेल, विशेष गरी उहाँ चाहिँ काठमाडौँबाट पोखराका लागि जाँदै हुनुहुन्थ्यो, एयरपोर्टमा हुनुहुन्थ्यो, अत्यन्त व्यस्त समयलाई मैले पिकअप गरेको थिएँ र आजको कार्यक्रमको समय सकियो, कार्यक्रम सुनिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अदालत गनायो, अदालतमा चाहिँ विवाद बढ्यो, अदालतमा चाहिँ यस्तो ताण्डवहरू हुन थाले कि प्रहरी प्रशासनले बल प्रयोग गर्नुपर्ने दिनहरू आए। हेर्नुहोस्, प्रधान न्यायाधीश भागेर चाहिँ इजलास पुग्नुपर्ने, आफ्नो कार्यालय कार्यकक्षमा पुग्नुपर्ने अवस्था बनाइदियो। हेर्नुहोस्, यस्तो परिस्थितिबाट न्यायालयको यो ताण्डव,
एक किसिमको नृत्य र एक किसिमको त्यहाँ भइरहेको खेलले चाहिँ जग हँसाउने काम भयो। यो संविधानमा चाहिँ भएका कयौँ व्यवस्थाहरू छन्, संवैधानिक व्यवस्था छ, संविधान त हेर्ने हो भने महाभियोगको प्रस्ताव ल्याउन सकिन्छ, तर दलहरू आज प्रधान न्यायाधीशका विरुद्ध महाभियोग ल्याउने पक्षमा हुनुहुन्न। तर अधिवक्ताहरू, बार एसोसिएसन र त्यसै गरी चाहिँ न्यायाधीशहरू चाहिँ आन्दोलित भइरहँदा अब नागरिक समाजको भूमिका चाहिँ के हुन्छ त? यसको सेफ ल्यान्डिङ के त? यसको पक्षमा कोही जिम्मेवार छैनन्, तर यसलाई ठुलो हामी कुनै चलचित्र लागेको छ, चलचित्रको दर्शक बनेर हामी त्यसलाई चाहिँ हामी हेरिरहेका छौँ, मजा लिइरहेका छौँ र त्यसबाट हामी इन्टरटेन गरिरहेको जस्तो न्यायालय बनेको छ। यो इन्टरटेनको थलो नबनोस्, यो देशको सर्वोच्च अदालत, देशको सार्वभौम सत्ता मानिएको यो देशको चाहिँ एउटा न्यायपालिका जो चाहिँ आफैमा एउटा भनौँ न सुप्रिम कोर्ट, यसको चाहिँ बचाउ गरौँ, सबै मिलौँ र यो जुन देखिएको अहिलेको त्यहाँको गतिरोध छ यसको अन्त्य गरौँ। यति भन्छु मेरो कार्यक्रमबाट आजलाई, कार्यक्रमको प्राविधिक मित्रसँगै म पनि बिदा हुन्छु। नमस्कार।